नमस्कार, नेपालभिज.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। नेपाली कांग्रेसको सभापति पदका लागि दोस्रो पटक निर्वाचन हुँदै, निर्वाचन शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा हुँदै। आजदेखि संघीय संसदको अधिवेशन सुरु। अधिवेशनको पहिलो दिन नै प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध। अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमा भोलिदेखि खुल्ने र शहीद स्मारक ए डिभिजन लिगमा चौथो चरणका खेलहरू सकिँदा साबिक विजेता मच्छिन्द्र क्लब शीर्ष स्थानमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदको पुनः मतदान भएको छ। सभापति पदका प्रत्याशी मध्ये कसैले पनि कुल खसेको मतको 51% ल्याउन नसकेपछि पुनः मतदान भएको कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। समितिका अनुसार पहिलो चरणको निर्वाचनमा प्रधानमन्त्री एवं सभापतिका उम्मेद्वार शेरबहादुर देउवाले 2258 मत ल्याए। उनको निकटतम प्रतिद्वन्दी डाक्टर शेखर कोइरालाले 1729 मत प्राप्त गरेका थिए। सभापतिका अन्य प्रत्याशी प्रकाशमान सिंहले 371, विमलेन्द्र निधिले 249 र कल्याण गुरुङले 20 मत प्राप्त गरेका थिए। सोमबार बिहानदेखि रातिसम्म भएको मतदानमा जम्मा 4743 मतदाता मध्ये 4681 मतदाताले मतदान गरेका थिए। मतदानमा कुल 77 मत बदर भएको थियो। कांग्रेस विधान अनुसार सभापतिमा निर्वाचित हुन खसेको मतको 51% मत प्राप्त हुनु अनिवार्य हुन्छ। देउवाले 48.23, कोइरालाले 36.93, सिंहले 7.92, निधिले 5.31 र गुरुङले 0.04% मत ल्याएको कांग्रेस महाधिवेशन मिडिया सेन्टर प्रमुख डाक्टर सुरेश आचार्यले बताए। शेरबहादुर देउवाले प्राप्त गरेको मत 48.23, शेखर कोइरालाले प्राप्त गरेको मत 36.93, विमलेन्द्र निधिले प्राप्त गरेको मत 5.31, प्रकाशमान सिंहले प्राप्त गरेको मत 7.92 र कल्याण गुरुङले प्राप्त गरेको मत 0.04 रहेको छ। सभापति पदमा पुनः मतदान हुँदा बढी मत प्राप्त गर्ने उम्मेदवारी विजयी हुनेछ। दोस्रो चरणको चुनावमा शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुनेछ। सभापतिका अन्य प्रत्याशी प्रकाशमान सिंह र विमलेन्द्र निधिले शेरबहादुर देउवालाई समर्थन गर्ने बताइसकेका छन्। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य गरी 132 पदका लागि मतदान भएको थियो। अन्य पदको मतगणना भने सभापति पदको मतगणना पछि पार्टी केन्द्रीय कार्यालयमा गरिने बताइएको छ। नेपाली कांग्रेसका नेता तथा 14औं महाधिवेशनका पार्टी सभापतिका उम्मेद्वार डाक्टर शेखर कोइरालाले सभापतिका लागि हुने दोस्रो चरणको निर्वाचनमा आफ्नो विवेक प्रयोग गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरेका छन्। पत्रकार सम्मेलन गरी डाक्टर कोइरालाले पार्टी सभापतिका लागि भएको दोस्रो चरणको निर्वाचनमा महाधिवेशन प्रतिनिधिहरूले आफ्नो विवेकको मत हाल्नुपर्ने बताए। महाधिवेशनका प्रतिनिधिहरू आफै नेपाली कांग्रेसका नेता भएको उल्लेख गर्दै नेता कोइरालाले मतदानमा आफ्नो विवेक प्रयोग गर्ने र आफ्नो मनको अन्तरआत्माले भने बमोजिम मतदान गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरे। र महाधिवेशनको यो आज हुने उसबाट जुनसुकै रिजल्ट आयो भने पनि, परिणाम जुनसुकै आए पनि म त्यसलाई सहर्ष स्वीकार गर्छु। नेता कोइरालाले आफूले कांग्रेसको समग्र जीवनमा परिवर्तन र सुधार गर्ने प्रतिज्ञा गरेको बताए। साथै दोस्रो चरणको निर्वाचनबाट आउने जुनसुकै परिणाम सहर्ष स्वीकार गर्दै कांग्रेसभित्र बृहत्तर एकताको प्रयास गर्ने नेता कोइरालाको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजदेखि सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठक नै अवरुद्ध गरेको छ। आफ्नो पार्टीले गरेको सांसदको कारबाहीमा सभामुखले मान्यता नदिएको विरोधमा आजको बैठक पनि अवरुद्ध गरेको हो। एमाले विगतको संसद अधिवेशनमा पनि यी मुद्दा उठाउँदै सांसद अवरुद्ध गरेको थियो। एमालेको अवरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले सांसद बैठक सञ्चालन गरेका छन्। बैठकमा सरकारका तर्फबाट 6वटा विधेयक पेश भएको छ। सरकारका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी
कार्य सञ्चालन, सुपरिवीक्षण र समन्वय अध्यादेश 2078 पेश गर्नेछन्। उनले नै तेजाब तथा अन्य घातक रसायनिक पदार्थ अध्यादेश 2078 र सामाजिक सुरक्षा अध्यादेश 2078 पेश गरेका छन्। त्यस्तै रेलवे अध्यादेश 2078, यौन हिंसा विरुद्धको केही ऐनहरू संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पनि संसदमा पेश भएको छ। अब संसदको अर्को बैठक पुस 6 गते मङ्गलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बोर्ड गठन गरेको हो। बोर्डको सचिवमा बिडारी चयन गरिएको माओवादी प्रतिनिधि सभा प्रमुख सचेतक देव गुरुङले जानकारी दिए। त्यस्तै बैठकले राष्ट्रिय सभाको प्रमुख सचेतकका गोपी अछामी चयन र सचेकमा गंगा बेल्वासेललाई चयन गरेको छ। यस्तै बैठकमा प्रचण्डले हिउँदो अधिवेशनलाई प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिएका थिए। हृदेश त्रिपाठीको नेतृत्वमा नयाँ पार्टी गठन भएको छ। मङ्गलबार काठमाडौँमा त्रिपाठीले जनता प्रगतिशील पार्टी गठन भएको घोषणा गरेका हुन्। पार्टी घोषणामा बोल्दै उनले वर्तमान परिदृश्यमा दलहरूबीच न्यूनतम साझा विषयहरूमा राष्ट्रिय सहमतिको नितान्त आवश्यकता रहेको बताए। लिक बाहिर पुगेको राजनीतिक पुनः सही बाटोमा ल्याउने र संविधानलाई चलायमान बनाउन भूमिका खेल्ने उनले बताए। संविधान कार्यान्वयनको क्रममा देखिएको जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुदाहरूमा संविधान संशोधन गर्न आवश्यक रहेको धारणा राख्दै नेता त्रिपाठीले एमसीसी सम्झौता राष्ट्रको हितमा नरहेको समेत स्पष्ट पारे। यसमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन, अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्था तथा राज्यका तीनै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन र गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लिगभन्दा बाहिर गइरहेको देखिन्छ। कोभिड-19 को विरुद्ध सङ्घर्ष गर्ने तथा सचेत रहन जनता प्रगतिशील पार्टी नेपालले अपिल पनि गरेको छ। कार्यक्रममा काङ्ग्रेस नेता दमनाथ ढुङ्गाना, पूर्व सचिव रामेश्वर खनाल लगायत पनि सहभागी थिए। तेस्रो घण्टामा शेयर बजार 6% बढेपछि मङ्गलबारका लागि निर्धारित समयभन्दा अगाडि नै कारोबार बन्द भएको छ। दिउँसो 1 बजेभित्र 5% बजार बढेपछि 40 मिनेटका लागि बजार बन्द भएको थियो। त्यसपछि खुलेको बजार पूर्ण बढ्यो र त्यसले 6% को बिन्दु छोयो, जसका कारण मङ्गलबार निर्धारित 3 बज्नुभन्दा सवा 1 घण्टा अगाडि नै कारोबार बन्द भएको थियो। यसअघि आइतबार र सोमबार बजारमा ठूलो पहिरो गएको थियो। मङ्गलबार बजार बन्द हुनु अगाडि 136.18 अङ्कले बढेर 2418.84 बिन्दुमा पुगेको छ। आज सबै परिसूचकमा हरियाली छायो। अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमा भोलि बुधबार अर्थात् डिसेम्बर 15 देखि खुल्ने भएको छ। यसअघि डिसेम्बर 1 देखि नै अन्तर्राष्ट्रिय सीमाना खुला गर्ने निर्णय गरिसकेको अस्ट्रेलियन सरकारले थप 2 सातापछि भोलिबाट सीमा खोल्न लागेको हो। यसअघि जारी गरेको सीमा नीतिमा कुनै परिवर्तन नहुने भन्दै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसले भोलिबाट सीमा खोल्ने बताएका थिए। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको बारेमा अध्ययन गर्ने भन्दै सीमा खोल्ने नीतिलाई 2 साता पछाडि सारेको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री अन्तर्राष्ट्रिय विद्यार्थी लगायतका अन्य तोकिएका भिसाधारीले स्वास्थ्य नियम पूरा गरेर अस्ट्रेलिया आउन सक्ने विषयमा कुनै फेरबदल नगरिएको स्पष्ट पारेका छन्। ओमिक्रोन भेरिएन्टका कारण फेरि लकडाउन लगायत कडा प्रतिबन्ध बारे हल्ला चलिरहेको अस्ट्रेलियाको सरकारले सुरक्षा सतर्कता अपनाएर कोरोना भाइरस विरुद्ध डटेर लड्ने बताएको छ। यसअघि अस्ट्रेलिया सरकारले डिसेम्बर 1 देखि करिब 2 लाख हाराहारीमा दक्ष कामदार र अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलिया भित्र आउने योजना अनुसार सीमा खोल्ने निर्णय गरेको थियो। शहीद स्मारक ए डिभिजन लिगमा चौथो चरणको खेलहरू सकिँदा साबिक विजेता मचिन्द्र क्लबले शीर्ष स्थानमा कब्जा जमाएको छ। अपराजित रहेको उसले 4 खेलबाट 3 जितसहित 10 अङ्क बटुलेको छ। यस्तै लिगको दोस्रो स्थानमा मराङ मस्याङदी क्लब रहेको छ। अपराजित रहेको उसले पनि 4 खेलबाट 10 अङ्क नै बटुलेको छ।
तर गोल अन्तरका आधारमा ऊ दोस्रो स्थानमा रहेको हो। लिगमा शीर्ष 5 भित्र तिरुवन आर्मी, सङ्कटा क्लब र सातोबाटो युथ क्लब परेका छन्। आर्मी र सङ्कटासँग समान 8 अङ्क छ भने सातोबाटोसँग 7 अङ्क रहेको छ। लिग अन्तर्गत हिजो भएको खेलमा सङ्कटा क्लबले विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै लिगमा दोस्रो जित निकाल्दा दिनको दोस्रो खेलमा ब्रिगेड बोइजसँग गोल रहित बराबरी खेल्दै जावलाखेल युथ क्लबले अङ्कको खाता खोलेको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। नेपाली काङ्ग्रेसको सभापति पदका लागि दोस्रो पटक निर्वाचन हुँदै निर्वाचन शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा हुँदै। आजदेखि संघीय संसदको अधिवेशन सुरु। अधिवेशनको पहिलो दिन नै प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध। अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमा भोलिदेखि खुल्ने र शहीद स्मारक ए डिभिजन लिगमा चौथो चरणका खेलहरू सकिँदा साबिक विजेता मच्छिन्द्र क्लब शीर्ष स्थानमा। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिश होम, खुशीको कनेक्सन। समाचार अपडेटका लागि नेपालभ्युज.com लगइन गर्दै गर्नुहोला। धन्यवाद।